आदरणीय दर्शकवृन्द नमस्कार, विशेष कुराकानीको साथमा तपाईँसँगै छु म रामु आचार्य। मसँग सुमधुर स्वरकी धनी गायिका अनिता ओली हुनुहुन्छ। उहाँसँगको कुराकानीमा आजको कार्यक्रम केन्द्रित हुनेछ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। अनिताजी, स्वागत छ कार्यक्रम। कसरी व्यस्त भइरहनु भएको छ पछिल्लो समय? म अहिले के अरे फेरि गीत रेकर्ड हुँदैछ मेरो। अहिले के अरे जुम्ला कालीकोट भन्ने राजेन्द्र बजनाई दाई हुनुहुन्छ सङ्गीतकार, उहाँको र मेरो सुना। फेरि जुम्ला कालीकोट मेरो दिनमा सुना हजुर माया कोट भन्ने गीतको भिडियो भन्ने चाहिँ रेकर्ड भइसक्यो। समथिङ 2 महिना जति भयो रेकर्ड भएको। अब फेरि हुँदैछ भिडियो भन्दैछ, त्यसरी नै गीत हुन्छ। अब पछिल्लो समयमा चाहिँ एउटा साङ्गीतिक बजारमा जुन तपाईँले राम्रो गीतहरू ल्याइरहँदाखेरि तपाईँका 3-4 गीतहरू बजारमा आइसकेका छन् होइन, र फेरि तपाईँ एउटा प्रतिस्पर्धामा पनि सहभागिता जनाइरहनु भएको छ भन्ने पनि हामीले खबर पायौँ। कस्तो प्रतियोगिता हो त्यो चाहिँ, त्यसको बारेमा बताइदिनुहोस्। त्यो चाहिँ सङ्गीत स्टार हो होइन, नेपालैभरि भएको। अब त्यसले गर्दा पनि त न म अलि अगाडि नै जसरी नै अगाडि नै बन्नु हो मलाई भनेर मैले गाउँदैमा मैले आफ्नो प्रतिभा देखाउँदैमा त म केही त हुँदिनँ नि। त्यही भएर मैले सङ्गीत स्टार मैले फाइभ राउन्डमा पुगेको छु। राम्रै भइरहेको त्यो एकदम राम्रो हो, नराम्रो भन्न मिल्दैन त्यसलाई पनि। जस्तै अब एउटा एक खाले श्रोता दर्शकहरूको गुनासो चाहिँ के छ भन्दाखेरि, अब गीत निकालेर सफल भइसकेको गायिकाले फेरि प्रतिस्पर्धामा भाग लिन जानुभयो भन्ने जस्तो कुराहरू पनि आउँदैन? त्यो आउँदैन, त्यो भन्ने त्यो हुँदैन, त्यो हुँदैन। किनभने त्यो भनेको चाहिँ अब के भन्नु, त्यो कला हो कि एउटा जसरी देखाउनु हो, त्यो त्यो केही पनि हुँदैन। त्यो भन्छन् भन्ने अरे तर त्यसले गर्दा केही असर त भयो। जस्तै अब त्यो सङ्गीत स्टारमा कस्तो कस्तो गीत गाइरहनु भएको छ तपाईँले? मैले आधुनिक गीत नै गाइरहेको छु। अन्जु पन्त लगायत प्रमोद खरेल शिव परिवार मैले उहाँको नै गीत अहिलेसम्म गाइरहेको छु। मलाई मनपर्ने भनेको नै अन्जु पन्त। जस्तै कति गाह्रो हुँदो रहेछ त्यो कम्पिटिसनमा भाग लिइरहँदा छ? गाह्रो छ, त्यत्रो 1000-2000 मान्छेलाई छिनेर आज म 20-15 पुग्न सफल भएको छु। गाह्रो छ एकदम, कति राम्रो राम्रो गीत गाउनेहरू पनि आउट भएको छ होइन। अब म त कसरी सिलेक्ट भयो त्यो म आफूले आफूलाई गर्व गर्छु। त्यही हो, जस्तै अब भनौँ न, अब यो अलिकति प्रतियोगिताहरूमा एउटा गाह्रो कुरा के हुन्छ भन्दाखेरि, प्रतिभा हुँदाहुँदै पनि अथवा क्षमता हुँदाहुँदै पनि भोटको कारणले पनि दायाँ बायाँ हुन्छ। अब भोटको कारणले गर्दाखेरि राम्रो प्रतिभाहरू फालिदिनुपर्ने अवस्था पनि हुन्छ भने, तपाईँको यसमा चाहिँ दर्शकहरूले कतिको उत्साहजनक रूपमा भोट गरिरहनु भएको छ? एकदम भोट गरिरहनु भएको, मलाई अहिले भोट नगर्नु भएको भए म अहिले 5 राउन्डसम्म कतिजना मसँग गाउने साथीहरू आउट भएको छ, भोटै नपुगेर हो। मैले त मलाई एकदम माया गर्नुभएको छ, श्रोताहरूले एकदम मलाई माया गरेर, विदेशमा हुनेहरूले पनि मलाई एकदम माया गर्नुभएको छ होइन, नेपालमा हुनेहरूले सबैजना मलाई भोट गरेर जिताउन यहाँसम्म लिइरहनु भएको। जस्तै अब तपाईँलाई भोट गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त्यो हाम्रो दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस् न। मलाई भोट गर्नको लागि चाहिँ सङ्गीत स्पेस 133 गरेर 33001 सेन्ड गर्न सक्नुहुन्छ। मलाई माया गरेर एकदमै अन्त उसलाई जिताउन चाहनुहुन्छ भने, यदि मेरो आवाज मनपर्छ भने, हजुरहरूको मन मेरो आवाजले हजुरहरूको मन जित्छ भने चाहिँ सङ्गीत स्पेस 133 गरी 3001 सेन्ड गर्न सक्नुहुन्छ। जस्तै अब हामीले अहिले तपाईँ वर्तमान समयमा जुन सङ्गीत स्टारमा हुनुहुन्छ त्यसको बारेमा कुराकानी गऱ्यौँ होइन, अब अलिकति अगाडिको दिनमा जाउँ। तपाईँको पहिलो गीत जुन माया गरेको थिएँ, यो गीतको बारेमा केही बताइदिनुहोस् न। माया गरेको गीत मलाई, म भनौँ न, म सङ्गीत पर्छ केआरबी म्युजिकसँग मैले अध्ययन गरेको हो। म्युजिक पनि अध्ययन हुन्छ, 3 महिना लगभग समथिङ 3 महिना जति मैले अध्ययन गरेँ। मलाई एकदम इच्छा भएर मेरो मन हुँदाहुँदै मैले मलाई एउटा गीत रेकर्ड गर्न पाएँ के नै हुन्छ, मलाई राम्रो लाग्छ भने मैले एउटा गीत मैले रेकर्ड गरेँ। मनको शब्द त्यसमा माया गरेको थिएँ भने मम्मीले अन्तर्राष्ट्रिय सिकाइदिनु भयो। मैले यसलाई म आफैले स्टार्ट गरेको हो, म आफैले सुरुवात गरेको हो। मेरै सङ्गीत मेरै सबै मेरै हो। के अरे काठमाडौँमा पुष्कर सुनार दाइले एरेन्ज गर्नुभएको हो। मलाई एकदमै मन इच्छा रहर हुँदाहुँदै मैले त्यो गरेको हो, मैले माया गरेको थिएँ भने। त्यो गीत चाहिँ हामी तपाईँको आवाजमा अहिले प्रत्यक्ष रूपमै सुन्न चाहन्छु। माया गरेको थिएँ तिमीलाई, कुनै धोका थिएन, जुनी जुनी सयो जुनी तिम्रै
भन्ने छ अधुरो अपुरो रह्यो अधुरो अपुरो रह्यो माया गरेको थिएँ तिमीलाई कुनै धोका थिएन। धन्यवाद सर, निकै मर्मस्पर्शी आवाज यहाँनिर रह्यो। त्यसपछिको साङ्गीतिक यात्राको बारेमा जानकारी गराउनुहोस् न। त्यसपछि साङ्गीतिक यात्रा मैले त्यो त्यो गीत रेकर्ड गरिसकेपछि लगभग 3 महिना बसेँ त्यो म्युजिक भिडियो पनि तयार गरेँ। त्यसरी नै मैले फेरि रुद्रराज कणेलजीको शब्दमा उहाँले एकदमै रिक्वेस्ट गरेर हजुरको एकदम भोइस स्वर राम्रो भयो यति मलाई सपोर्ट गरिदियो तिम्रो भोकल हालिदियो भन्नुभएर मैले लाउने भए चुखो माया लाऊ भन्ने गीत र गर्दिनँ म कसैको न्यास भन्ने गीत दुईवटा गीत रेकर्ड गरेँ उहाँकै शब्द उहाँकै लिरिक्स सबै उहाँकैमा। म्युजिक लाउने भए चुखो माया लाऊ भन्ने गीतको पनि मैले भिडियो बनाएँ डाइरेक्टर क्यामराम्यान रामु आचार्यजीको साथ पाएर मैले त्यसको पनि भिडियो बनाएर हेर्न सक्नुहुन्छ युट्युबमा अनिता ओली सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो पनि गर्दिनँ म कसैको आस भन्ने गीत पनि मैले ल्याइसकेकी छु त्यो पनि हेर्न सक्नुहुन्छ युट्युबमै सर्च गरेर गर्दिनँ म कसैको आस भन्ने गीत अनि रुद्रदास कलेजीकै शब्द छ त्यसमा पनि। त्यसरी नै मैले त्यो गीत पछि मैले माया गरेको थिएँ पछि मैले त्यसरी नै मैले बितेँ मैले सङ्गीत सिकेँ त्यसरी नै मैले जस्तै अब जुन तपाईँले अघि दिलको चुनावको विषयमा गीतको कुरा गर्नुभएको थियो त्यो गीत चाहिँ एक टुक्रा सुन्न मिल्छ हामीले एकदम एकदम तिमी जस्तै ह्यान्डसमको खोजीमा जुम्ला कालीकोट मेरो दिलमा छु नाप्छ हाल्यो माया भोट मेरो दिलमा छु नाप्छ हाल्यो माया भोट। एकदमै एकदमै राम्रो दिलको चुनावको कुरा त्यसो त अब देशमा भइरहेका चुनावहरूले पनि एउटा त्यसलाई सकारात्मक लयमा लाँदै गरेको देखिन्छ भने पक्कै पनि मायाको चुनावले पनि एउटा पिरतीलाई निष्कर्षमा पुर्याउन सकोस् यो शुभकामना पनि छ। अब अलिकति बाल्यकालको कुराकानी गरौँ न, बाल्यकालमा सङ्गीततर्फको झुकाव चाहिँ कस्तो थियो तपाईँको? मलाई एक कक्षा दुई कक्षा तिन कक्षा पढ्दा त मलाई यस्तो अनुभव भएन होइन तर समथिङ जस्तै 5 कक्षा पढेदेखिबाट चाहिँ मलाई एकदमै गाउन मन लाग्ने म पछि गएर के भन्छु म सिङ्गर बन्छु म गाउँछु म केही प्रगति गर्न चाहन्छु मलाई यसमा 5 कक्षादेखिबाट चाहिँ मलाई यो सङ्गीत यात्रामा जानु जस्तो लाग्यो त्यहीँदेखिबाट बाल्यकाल अवस्थादेखि मैले 10 क्लास एसएसजी दिएपछि मैले म्युजिक क्लास जोइन गरेँ। त्यसरी जस्तै त्यो सुरुवाती दिनमा केले सङ्गीततर्फ तान्यो तपाईँलाई त्यस्तो के विषय थियो? परिवारमा कोही सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्थ्यो अथवा सङ्गीत प्रेमी हुनुहुन्थ्यो त्यस्तो के कुरा थियो जसले तपाईँलाई सङ्गीततर्फ चाहिँ तानिरह्यो? ब्याकग्राउन्ड त मेरो मम्मीले हल्का गुनगुनाउनुहुन्थ्यो हाम्रो उद्योग गीतहरू गाउनुहुन्थ्यो मम्मीले तर त्यस्तो विधि यस्तो जाऊ गर तिमीले गाउन पर्छ भनेर त मलाई त्यसरी भन्नुहुन्थेन पहिला चाहिँ पछि मैले 10 क्लासमा मम्मी म यस्तो गर्छु मम्मीले अनि एकदम मम्मी ड्याडीले मलाई एकदम सपोर्ट गरेर हुन्छ तिम्रो इच्छा जे गरे पनि गर्नु नै हो भनेर यसमा अघि सङ्गीत यात्रामा मलाई मम्मी ड्याडीको नि सपोर्ट छ यसमा। जस्तै अब हामीले तपाईँसँगको यो कुराकानी अगाडि बढाइरहँदाखेरि आजको दिनसम्म आउँदाखेरि अब साङ्गीतिक यात्रामा एउटा अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ होइन, अब एक दिन पक्कै पनि तपाईँ सफल बन्नुहुनेछ तपाईँ चर्चाको शिखरमा पुग्नुहुनेछ भन्ने भोलिको योजना अथवा भोलिको दिनको साङ्गीतिक यात्रा यसको बारेमा केही बताइदिनुहोस् न। जस्तै भनौँ न अब तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्नेछ अथवा के कस्तो गीत गाउन पाए हुन्थ्यो जस्तो लागिरहेछ? मलाई चाहिँ होइन लोकदोरी गीत पनि एकदम मनपर्छ मन पर्न त होइन तर पनि मलाई चाहिँ एकदम गाउन मन लाग्ने मैले गाइरहने चाहिँ हर वखतै मैले गुनगुनाइरहने चाहिँ मैले आधुनिक गीत हो मलाई एकदम पहिल्यैदेखिबाट मैले स्कुलहरूमा क्लासहरूमा गाउँ सरहरूले गाउनु भन्दाखेरि पनि मैले आधुनिक गीतहरू पनि गाइरहन्थेँ। लोकदोरी गीत मनपर्छ गीत मलाई प्राय सबै मनपर्छ तर मलाई मैले गाउने भनेको चाहिँ आधुनिक गीत हो। जस्तै आधुनिक गीतमा सबैभन्दा बढी मनपर्ने आधुनिक गीत चाहिँ कुन मान्नुहुन्छ तपाईँ आफैले गाउन सजिलो अथवा मनपर्ने दृष्टिकोण? मैले एउटा थोरै हामी सुन्न सक्छौँ यति एकदम भुल्दिन तिमीलाई सयौँ चोटि मारे पनि हो भुल्दिन तिमीलाई सयौँ चोटि मारे पनि
सँगे जिउने बचागरी अन्त्य बसै सारे पनि अन्त्य बसै सारे पनि हो भुल्दिन तिमीलाई सयौँ चोटी मारे पनि. एकदमै धेरै धेरै धन्यवाद छ. अब हामी अलिकति सङ्गीतमा सङ्घर्षका कुराहरू गरौँ. अब एउटा के भनिन्छ भने भर्खरको नयाँ गायक अथवा नयाँ गायिकालाई रेकर्डिङ गर्न त्यति सहज छैन, होइन? रेकर्डिङ स्टुडियोहरूमा टाइम लिन गाह्रो, त्यसमाथि रेकर्डिङ स्टुडियोमा पनि अब खर्चका कुराहरू पनि अलिकति नयाँलाई देखेपछि मुर्गाउने भन्ने एउटा शब्दहरू पनि प्रचलनमा हुन्छ भने त्यो चाहिँ गीत रेकर्डिङ गर्ने वातावरण चाहिँ कतिको सस्तो महँगो अथवा कसरी तय भयो तपाईँको? मैले चाहिँ गीत रेकर्ड गर्छु भन्दाखेरि मैले त्यहाँ भुवन प्यासी दाईलाई चिनेको थिएँ, होइन? भुवन प्यासी दाईले मैले गर्ने ठाउँमा तिमीलाई म लभ दिन्छु भन्नुभयो. म मम्मीले एकदम साथ दिनुहुन्थ्यो नि मलाई, मम्मी अनि मनको साथ र भुवन दाईको साथ म काठमाडौँ गएँ. त्यस्तो कुर्न चाहिँ पऱ्यो, होइन? अलिअलि त्यस्तो गाह्रो चाहिँ महसुस भएन मलाई, किनभने साथ सपोर्ट पाएको थिएँ मैले भुवन प्यासी दाईको. अनि गाह्रो त अब सबै ठाउँमा पैसै, जता पनि पैसै पैसा, होइन? पैसै यता गयो भने पैसै, उता गयो भने पैसै, पैसा त आफ्नो खर्च भएको नै थियो. तर मलाई पैसा चाहिँ गयो मेरो, होइन? तर मलाई त्यो वेटिङ गर्न परेन धेरै बेरसम्म, अब गाह्रो चाहिँ भएन. जस्तै अब यो सङ्गीतको लगानी अलिकति प्रतिफल नआउने लगानी भनिन्छ, होइन? अब सर्जकहरूले गाएको गीतहरू विभिन्न ठाउँमा बजिरहेकै हुन्छ. अब यो रोयल्टीका कुराहरू पनि एक ठाउँमा छन् भने त्यसको प्रत्यक्ष रूपमा त्यस्तो कुनै लाभ पनि आउने गरेको छैन, र पनि यसतर्फ आकर्षित छन् धेरै कलाकारहरू. जुन सङ्गीतमा गरिएको लगानीलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? सङ्गीतमा गरेको लगानी अब अहिलेसम्म त मेरो, होइन, केही लाभ त भएको छैन, होइन? आएको पनि छैन र आशा पनि छैन मलाई. अहिले त मलाई आशा पनि छैन. अब म जुन दिन आफ्नो सबैजना श्रोताहरूले सबैको श्रोताको मनमा म बस्छु, सबैको दिनमा म बस्छु, अनि त्यही म त्यतिखेर म पहिला नाम आफ्नो नाम अनुभव जान्छु, अनि पैसा भनेको कुरा, लाभ भनेको कुरा त्यो पछि सोच्दैछु. अब जस्तै साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि कस्तो गीत गाउँ जस्तो लाग्छ तपाईँलाई, त्यसको बारेमा बताइदिनुहोस्. साङ्गीतिक उसमा अघि बढ्दै गर्दाखेरि मलाई चाहिँ आधुनिक गीत नै हो एकदम मेरो मन छुने, मलाई मैले गाइरहने चाहिँ आधुनिक गीतै गाएर म अघि बढ्छु जस्तो मलाई लाग्छ. सङ्गीतमा लागेर त्यस्तो नरमाइलो लागेको कुनै पल याद छ? छैन मलाई अहिलेसम्म. कोही कोही बेलामा चाहिँ, होइन, जति गरे पनि हुँदैन कि जस्तो मलाई लाग्छ, होइन? कोही कोही बेला महसुस हुन्छ अब एक्लै बस्दाखेरि, अब सोच्छु क्या दिमागले, कोही बेलामा यतिसम्म गर्दा पनि अब चाहिँ हुँदैन कि क्या हो, अब छोडिदिनुपर्छ क्याटेगोरी लाइन नै जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, नत्र भने त छैन. अब मेला महोत्सवहरूतिर कतिको जाने गर्नु भएको छ अथवा कतिको अफरहरू आइरहेका छ? जान्छु महोत्सवहरूतिर, मनरी महोत्सव, अब चितवन महोत्सवतिर म गइरहन्छु, के अरे खिचडा महोत्सव. दर्शकहरूको कस्तो प्रतिक्रिया पाउनुहुन्छ मेला महोत्सवहरूमा चाहिँ? राम्रो गाउनुहुन्छ, राम्रो, एकदम राम्रो भन्नुहुन्छ सबैजनाले. यो साङ्गीतिक क्षेत्रमा रहिरहँदाखेरि अब तपाईँ अलिकति क्युट पनि हुनुहुन्छ, होइन? प्रस्तावहरू, प्रेमका प्रस्तावहरू चाहिँ कतिको आउँदो रहेछन्? होइन, त्यो त आउँछ, होइन? त्यो त छ नै, कति हुन्छ आउँछ. तर मलाई त्यस्तो अहिले चाहिँ मलाई त्यो किनभने त्यस्तोमा चाहिँ लाग्दैन, होइन, इन्ट्रेस्ट छैन, होइन? मैले पछि सोच्छु यसको बारेमा चाहिँ, अहिले मलाई त्यस्तोमा केही पनि उस छैन. अब जस्तै भनौँ न, अब साङ्गीतिक क्षेत्रमा अहिले त एउटा एक हिसाबको एक्लो जिन्दगी व्यतीत गरिरहनु भएको छ, भोलि त अब विवाह पश्चात त्यस्तो साङ्गीतिक क्षेत्रमा कस्तो अपेक्षा राख्नु भएको छ? विवाह पछि नि म एकदम यो साङ्गीतिक क्षेत्रमै अघि बढ्छु भन्ने मैले सोचिरहेको छु, होइन? मैले बिहा गर्ने मेरो हस्बेन्ड पनि त्यस्तै होस्, यो साङ्गीतिक क्षेत्रमा हिँड्ने होस्, होइन? मलाई एकदम ऊ नहिँड्ने, उहाँ नहिँड्ने पनि मलाई चाहिँ दियोस्, सानालाई मेरो सपोर्ट आओस् त्यही चाहन्छु. भनेपछि अब साङ्गीतिक क्षेत्रलाई सपोर्ट गर्ने भनौँ वर अनिताजीको खोजीमा हुनुहुन्छ दर्शकवृन्द. अलिकति रमाइलो प्रसङ्गलाई मात्रै उठाउन खोजेको यहाँनिर. हामी कुराकानीको थोरै अन्त्य अन्त्यतिर आइसकेका छौँ. अन्तिममा हामी जाँदा जाँदै अब तपाईँको यो कुराकानी निकै रमाइलो रह्यो, तपाईँसँग कुराकानी, तपाईँका केही गीतहरू पनि सुन्यौँ, होइन? तपाईँका केही सङ्गीत साङ्गीतिक क्षेत्रतर्फका परिपाटोका कुराहरू पनि हामीले यहाँनिर जोड्यौँ भने अब अन्तिममा फेरि हामी तपाईँको एउटा गीत सुन्छौँ. कुन गीत सुनाउन चाहनुहुन्छ? एकदम एकदम.
मुटुको कुनै कुनामा मलाई राखिदेऊ, मलाई राखिदेऊ, मलाई राखिदेऊ। तिम्रो आँखाको कुनै कुनामा मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ। छोडिदिने छैन तिमीलाई सम्हाली राख्नेछु, विश्वास नलागे ती कसम खाइदिनेछु। छोडिदिने छैन तिमीलाई सम्हाली राख्नेछु, विश्वास नलागे ती कसम खाइदिनेछु। मायाले हेरिदेऊ, बोलाउँदा सुनिदेऊ, चुकु माया गर्छु मैले विश्वास गरिदेऊ। तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ। एकदमै धन्यवाद, तपाईँको सुमधुर स्वरले आजको कार्यक्रमलाई एकदमै मन्त्रमुग्धित बनाइरहेको छ। हामी अन्त्यमा छौँ, अन्त्यमा मैले यो कुराकानीको क्रममा तपाईँलाई सोध्न बिर्सिएको अथवा तपाईँलाई चाहिँ यो कुरा सोध्दै हुन्थ्यो भन्ने जस्तो अथवा तपाईँलाई केही भन्न मन लागेको त्यस्तो केही कुरा रह्यो भने कृपया राख्न सक्नुहुन्छ? हजुर, छैन, केही पनि छैन, यस्तो रहेको कुरा भन्न लागेको कुरा हजुरले केही पनि बाँकी छैन भन्नु। जाँदा जाँदै दर्शकहरूको लागि के भन्न चाहनु? जाँदा जाँदै म दर्शक के भन्न चाहन्छु भने मेरो गीत मन पराइदिनु होला। मैले फेरि पनि गीत होइन रेकर्ड गर्दैछु। मेरो जुम्ला कालीकोट भन्ने गीतको भिडियो पनि अब आउँदैछ चाँडै नै हजुरहरू सामु म ल्याउँदैछु। त्यो मन पराइदिनु होला। मेरो दुई तिनवटा गीतहरू पनि रिलिज भइसकेको छ, त्यो पनि मन पराइदिनु होला, त्यही भन्न चाहन्छु। मलाई माया गरिदिनु होला। हुन्छ अनिताजी, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, आजको यो विशेष कुराकानीमा हामीले सुमधुर स्वरकी धनी गायिका अनिता ओलीसँग कुराकानी गर्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ तल रहेको कमेन्ट बक्समा। फेरि पनि यस्तै यस्तै विविध कुराकानीका साथमा हामी यस कार्यक्रमलाई लिएर अगाडि बढ्ने नै छौँ। आजको लागि भने यस विशेष कुराकानी कार्यक्रमबाट आजकी अतिथि अनिता ओली र म कार्यक्रम सञ्चालक रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।